कुनै पनि चिज सिक्नको लागि, आफूलाई स्किल अप गर्नको लागि हैन, आफूलाई बेटर बनाउनको लागि त्यसमा इन्भेस्ट गरिदैन के। त्यो हो हाम्रो नेपालीको सबैभन्दा ठुलो गल्ती कि हामीले आफूमा इन्भेस्ट गरिदिन। तर एनिवेज हैन, तपाईसँग पैसा होस् नहोस् हैन, डजन्ट म्याटर हैन, तर आज तपाईहरुलाई मैले फ्रीमा कसरी सिक्न सक्नुहुन्छ त तपाईको मनमा लागेको कोर्स, जुनै पनि कोर्स होस्, तपाईले फ्रीमा सित्तैमा सिक्न सक्नुहुन्छ। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आज फेरि अर्को नयाँ भिडियोमा। र आजको यो भिडियोमा तपाईहरुले जान्नु हुनेछ फ्रीलान्सिङको बारेमा। किनभने मैले 2022 मा एउटा भिडियो बनाएको थिएँ फ्रीलान्सिङको बारेमा र धेरैजसो साथीहरुले कमेन्ट गर्नुभयो र उहाँहरुले इन्क्वायरी पनि गर्नुभयो कि फ्रीलान्सिङ के हो, कसरी स्टार्ट गर्ने भनेर हैन। र त्यसैले गर्दाखेरि आजको यो भिडियोमा डिटेलमा बताउन गइरहेको छु कि 2023 मा तपाईले फ्रीलान्सिङ स्टार्ट कसरी गर्ने र स्टार्ट गर्नको लागि के चाहिन्छ र कुन वेबसाइटमा फ्रीलान्सिङ हामीले गर्न सकिन्छ त सम्पूर्ण जानकारी डिटेलमा बताउन गइरहेको छु। यदि तपाईहरुसँग पनि आफ्नो जब बाहेक हैन, आफ्नो काम, घरको काम बाहेक 1 घण्टा 2 घण्टा एक्स्ट्रा टाइम बच्छ भने त्यो टाइमलाई सही ठाउँमा उपयोग गरेर तपाईहरुले पनि डेलीको राम्रो इन्कम बनाउन सक्नुहुन्छ, जसले तपाईको डेली लाइफस्टाइललाई बेटर बनाउनमा अझै हेल्प गर्नेछ। यदि तपाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने फ्रीलान्सिङको बारेमा जान्नको लागि र फ्रीलान्सिङ गर्नको लागि फ्युचरमा भने यो भिडियो तपाईहरुको लागि, यो भिडियोलाई राम्रोसँग सुरुदेखि अन्त्यसम्म हेर्नु होला। वेल साथीहरु, सबैभन्दा पहिला हामीले जान्न जरुरी छ कि फ्रीलान्सिङ दुई तरिकाको हुन्छ, एउटा अफलाइन र एउटा अनलाइन हैन। सबैभन्दा पहिला मैले अफलाइनको बारेमा बताइदिउँ हैन। अफलाइन भनेको यदि तपाईहरुको वरपर कुनै पनि काम छ भने त्यसलाई आफै इन्डिभिजुअली, आफै व्यक्तिगत नै गएर त्यो काम सम्बन्धी बुझेर जानेर त्यो काम समातेर त्यसलाई कामलाई पुरा गरेर त्यसलाई डेलिभर गर्नु हैन, त्यसलाई अफलाइन यानी कि इन्डिभिजुअली तपाईले जानुपर्ने छ। अर्को हुन्छ अनलाइन फ्रीलान्सिङ। अनलाइन फ्रीलान्सिङको लागि तपाईहरुको लागि धेरै यस्तो वेबसाइटहरु छन्, जस्तै कि fiverr.com, freelance.com, upwork.com हैन। त्यसमा जानुभयो भने विभिन्न किसिमको कामहरु सजिलै पाउन सक्नुहुन्छ तपाईले अनलाइन फ्रीलान्सिङको लागि हैन। र अब यहाँनेर के इम्पोर्टेन्ट कुरा आउँछ भने फ्रीलान्सिङ गर्नको लागि के चाहिन्छ त हैन। इम्पोर्टेन्ट कुरा केही न केही त चाहियो नि त। कुनै पनि वेबसाइट होस्, कुनै पनि व्यक्तिलाई आफ्नो काम, आफ्नो कला पिच गर्नको लागि तपाईलाई के आउँछ त्यो जानकारी दिनको लागि हैन, केही सर्भिस त दिन आउनु पर्यो नि त हैन। त्यसैले गर्दाखेरि सबैभन्दा पहिलो हामीमा केही न केही एउटा स्किल आउन अवश्य जरुरी छ। चाहे त तपाईलाई कन्टेन्ट राइटिङ होस्, भिडियो एडिटिङ होस्, र यसरी स्पिकिङको स्किल होस् जसले तपाईलाई भोइस ओभर गर्न सक्नुहुन्छ हैन, या त फेरि ग्राफिक डिजाइन होस्, या त फेरि थम्बनेल डिजाइन होस्, या त फेरि लोगो डिजाइन होस् हैन। यो सबै ग्राफिक डिजाइनमै पर्छ हैन। या त फेरि वेबसाइट बनाउन आउँछ हैन। यस्तो धेरै किसिमको स्किलहरु छन् हैन। यदि यो मध्ये कुनै पनि एउटा मात्र एउटा स्किल आउँछ भने तपाईले फ्रीलान्सिङ आजैबाट तुरुन्तै स्टार्ट गर्न सक्नुहुन्छ, चाहे त अफलाइन होस् या त फेरि अनलाइन। र तर यो सन्दर्भमा भन्नुपर्दाखेरि धेरै यस्तो साथीहरुलाई मैले देखेको छु हैन, उनीहरुले वेट गरिरहेको हुन्छ कि म अझै आफूलाई स्किल अप गर्छु हैन, अझै बेटर बनाउँछु, एउटा दुईटा चारवटा छवटा 10वटा स्किल अझै सिक्छु अनि बल्ल स्टार्ट गर्छु हैन। तर यहाँनेर म के भन्छु भन्दाखेरि तपाईलाई एउटा मात्र स्किल आउँछ भने तपाईले स्टार्ट गर्दा हुन्छ हैन। फर एक्जाम्पल, यदि तपाईलाई फोटो एडिटिङ या त फेरि भिडियो एडिटिङ आउँछ भने तपाईको वरपर धेरै यस्तो फोटो र भिडियो स्टुडियोहरु तपाईले भेट्न सक्नुहुन्छ। उनीहरुलाई गएर भन्न सक्नुहुन्छ र आफ्नो काम एउटा दुईटा फोटो या फेरि भिडियो एडिट गरेर देखाउनुस् कि तपाईलाई भिडियो एडिटिङ आउँछ। अनि त्यसपछि उनीहरुले सुटिङ त गरिरहेको हुन्छ हैन, प्रोग्रामहरु, वेडिङ सुटिङहरु हैन, वेडिङ भिडियोहरु हुन्छ उनीहरुसँग। उनीहरुले सजिलै तपाईलाई काम दिन सक्छ र त्यो काम तपाईले आफ्नै घरबाट गर्न सक्नुहुन्छ हैन। र यसमा अर्को कुरा के भन्दाखेरि फ्रीडम हुन्छ। तपाईले यो फ्रीलान्सिङको काममा के हुन्छ भन्दाखेरि टाइम टु टाइम उठ्नु पर्ने, टाइम टु टाइम अफिस जानुपर्ने, बोसको गाली खानुपर्ने, त्यसको केही पनि हुँदैन। यसमा तपाईले आफ्नो कामको, आफ्नो समयको, आफ्नो तरिकाको मालिक साउ तपाई आफै बन्न सक्नुहुन्छ हैन। फ्रीलान्सिङमा त्यो फ्रीडम हुन्छ के हैन। तर यदि तपाईले त्यही काम कुनै अफिसमा गएर हैन टाइम टु टाइम जानुभयो भने एभ्री टाइम जानु पर्यो नि त, एभ्रीडे जानु पर्यो नि त हैन। तर यसमा त्यस्तो हुँदैन। तपाईले एक दिनको काम 2 दिनमा लगाएर 4 दिनमा 5 दिनमा गरेर तपाईले दिदा पनि हुन्छ हैन।
जो सबै कुराको तपाईँको समय आफ्नो होइन कामको मालिक तपाईँ आफै बन्न सक्नुहुन्छ। र यसमा अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको धैर्यताले सबैभन्दा ठुलो रोल खेल्छ है। किनभने धेरै जस्तो साथीहरूलाई तपाईँले देख्नुभयो होला, आज त एकदम जोसिएर होइन सुन्नुभयो देख्नुभयो होइन फ्रिलान्सिङमा पनि काम गर्न सक्नु हुने रहेछ, गर्न सकिने रहेछ, गरिरहेको छु मैले पनि होइन। र उनीहरू जोसेर त काम स्टार्ट गर्छन् होइन, तर 2 दिन 4 दिनपछि 5 दिन 6 दिन 1 हप्ता त्यसपछि डिमोटिभेट हुन्छन् होइन। फ्रिलान्सिङको काममा के हुन्छ भन्दाखेरि 1 नम्बरमा तपाईँ धैर्य भएर वेट गर्नुपर्ने छ पहिलो कामको लागि। र अनलाइन फ्रिलान्सिङमा जस्तो कि फाइबर अपवर्कहरू छ नि होइन वेबसाइटहरू, त्यसमा काम गर्दाखेरि यदि तपाईँको पहिलो काम पाउने बित्तिकै बल्ल त्यसको वेबसाइटको अल्गोरिदमले तपाईँको एकाउन्टलाई बल्ल बुस्ट गर्दै जान्छ बिस्तारै होइन। किनकि एउटा कस्टमर आउने बित्तिकै त्यसले तपाईँलाई रेटिङ गर्छ नि त। 5 स्टार रेटिङ यदि गऱ्यो भने होइन, तपाईँले राम्रो काम राम्रो सर्भिस दिनुभयो भने 5 स्टार रेटिङ पाउनुभयो भने होइन, अटोमेटिकली तपाईँको काम तपाईँको प्रोफाइल तपाईँको पोर्टफोलियो बढ्दै जान्छ क्या होइन। त्यसले गर्दाखेरि एक पछि अर्को पछि एक होइन त्यसरी बढ्दै जान्छ तपाईँको कस्टमर पनि, अनलाइन होस् या फेरि अफलाइन होस्। यदि तपाईँको सर्भिस राम्रो भयो भने होइन, लगातार काम गर्न सक्नुभयो भने, वेट गर्न सक्नुभयो भने, सुरुमा है स्टार्टिङमा तपाईँ धैर्य भएर वेट गर्नु एकदमै जरुरी हुन्छ है। एनिवे साथीहरू, यदि तपाईँहरूले मेरो भिडियो यहाँसम्म हेरिसक्नु भएको छ भने आई होप कि तपाईँहरूले बुझ्नुभयो होला कि फ्रिलान्सिङ भनेको के हो, यसको प्रकार के कति हुँदो रहेछ र यो फ्रिलान्सिङ कहाँनिर गएर गर्न सकिन्छ र फ्रिलान्सिङ गर्नको लागि के चाहिँदो रहेछ त होइन। यदि फ्रिलान्सिङ गर्नको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ एउटा स्किल। तपाईँहरूमा कुनै न कुनै सिप चाहियो। यदि तपाईँले सिप छ भने त्यो सिपलाई तपाईँले अरूको काम गरेर आफ्नो सर्भिस दिएर त्यस मार्फत रिटर्नमा तपाईँले पैसा कमाउन सक्ने हो। यदि तपाईँसँग सिप नै छैन भने कसरी कमाउन सक्नुहुन्छ त पैसा? फ्रिलान्सिङबाट होइन, अफलाइन होस् या अनलाइन तपाईँले काम गर्न सक्नुहुन्न। र यहाँनिर धेरै जस्तो साथीहरूको समस्या मैले देखेको छु के भन्दाखेरि उहाँहरूलाई होइन इच्छा त हुन्छ नि त होइन, आफूलाई केही नयाँ गरौँ, केही नयाँ सिकौँ, केही कोर्स लिउँ, आफूलाई आफ्नो लाइफमा बेटर गरौँ, पैसा कमाउँ, कसलाई पो इच्छा हुँदैन होइन। तर उनीहरूसँग पैसा हुँदैन कुनै पनि कोर्स लिनको लागि होइन। कोर्सलाई अब यसो हेर्ने हो भने 10,000 12,000 15,000 कहाँबाट भेट्ने होइन। नेपालको अवस्थामा हाम्रो कुनै कमाइ हुँदैन र आफ्नो आमा बाबासँग पनि माग्न सकिँदैन होइन। अब त्यसले गर्दाखेरि अन्तमा त्यही त हो नि त होइन। पासपोर्ट बनाउने पैसा हुन्छ तर कुनै पनि चिज सिक्नको लागि, आफूलाई स्किल अप गर्नको लागि होइन, आफूलाई बेटर बनाउनको लागि त्यसमा इन्भेस्ट गरिँदैन के। त्यो हो हाम्रो नेपालीको सबैभन्दा ठुलो गल्ती कि हामीले आफूमा इन्भेस्ट गरिँदैन। आफूमा भन्नाले कुनै चिज सिक्नमा इन्भेस्ट गरिँदैन होइन। तर एनिवेज होइन, तपाईँसँग पैसा होस् नहोस् होइन, डजन्ट म्याटर होइन। तर आज तपाईँहरूलाई मैले फ्रीमा कसरी सिक्न सक्नुहुन्छ त? तपाईँको मनमा लागेको कोर्स, जुनै पनि कोर्स होस्, तपाईँले फ्रीमा सित्तैमा सिक्न सक्नुहुन्छ होइन। त्यो पनि युट्युबबाट। युट्युब त तपाईँको मोबाइलमा चल्छ नै होइन, घर घरमा वाइफाई छँदैछ, इन्टरनेट छँदैछ होइन। यदि तपाईँलाई कुनै पनि कोर्स सिक्न मन छ, तपाईँको ग्राफिक डिजाइनिङ सिक्न मन लागेको छ, या त फेरि तपाईँलाई वेबसाइट बनाउन सिक्न मन लागेको छ, ई-कमर्स वेबसाइट हुन्छ कि ब्लगिङ वेबसाइट हुन्छ कि होइन, पर्सनल बिजनेस कर्पोरेट वेबसाइट हुन्छ कि, जुन पनि तपाईँको मनमा के छ, कुन कोर्स गर्न मन लागेको छ, त्यो कोर्स तपाईँले सजिलै युट्युबमा पाउन सक्नुहुन्छ। सजिलै त्यहाँनिर जानुहोस् होइन, सर्च गर्नुहोस्, पाउन सक्नुहुन्छ। र यदि पाउनु भएन भने तपाईँहरूको लागि 2वटा युट्युब च्यानल मैले तपाईँलाई रिकमेन्ड गर्न चाहन्छु होइन। पहिलो युट्युब च्यानल हो बिल्ली फर यु, BILLI फर यु है। र दोस्रो युट्युब च्यानल हो GFX मेन्टोर होइन। यो 2वटा युट्युब च्यानलमा गएर तपाईँले कुनै पनि तपाईँको मनमा लागेको कोर्सहरू मजाले गर्न सक्नुहुन्छ। भिडियो फर्मेटमा छ, त्यहाँनिर एकचोटि तपाईँले हेर्नुभयो भने छ्याङ्गै बुझ्नुहुन्छ, क्लियरली बुझ्नुहुन्छ र तपाईँले मजाले सिक्न सक्नुहुन्छ र आफूलाई होइन स्केल अप गर्न सक्नुहुन्छ र आफ्नो फ्रिलान्सिङ जर्नीलाई अगाडि बढाउन सक्नुहुन्छ के। बुझ्नुभयो कि होइन? त्यसैले म यहाँनिर के भन्छु भन्दाखेरि धेरै सोचेर बसेर होइन के गर्ने कसो गर्ने त्यो सब सोच्न छोडिदिनुहोस् होइन। गएर सही ठाउँमा आफ्नो जुन बचेको समय छ होइन, फाल्टुमा गएर घुम्नुभन्दा, केटाकेटीसँग कुरा गर्नुभन्दा, यताउता
टाइम वेस्ट गर्नुभन्दा आफ्नो महत्त्वपूर्ण समयलाई यस्तो ठाउँमा इन्भेस्ट गर्नु जसले तपाईँको फ्युचरमा केही होइन हेल्प होस् तपाईँको लाइफलाई बेटर गर्नको लागि। बुझ्नुभयो कि होइन? अहिलेको इन्टरनेटको जमानामा यदि तपाईँमा कुनै पनि स्किल छैन भने तपाईँ एउटा मूर्ति बराबर हो। बुझ्नुभयो कि नै? एउटा शून्य जिरो मूर्ति बराबर हो। तपाईँले केही गर्न सक्नुहुन्न यदि तपाईँमा कुनै स्किल छैन भने। त्यसैले हामीले आफूलाई स्किल अप गर्नको लागि स्किल सिक्नै पर्ने हुन्छ। आफूलाई बेटर गर्नको लागि, फ्युचरमा हाम्रो इन्कम इन्क्रिज गर्नको लागि, आफ्नो इन्कम लाइफ बेटर बनाउनको लागि होइन स्किल सिक्नै पर्ने हुन्छ होइन। धेरै यस्तो साथीहरूलाई त मैले देखेको छु होइन, स्किल सिक्न भन्दा विदेश जानु बेस भनेको पनि सुनेको छु होइन। तर विदेश मात्र एउटा उपाय र एउटा बाटो होइन नि त। यदि तपाईँले राम्रो काम सिक्नु भयो भने तपाईँले आफ्नै देशमा पनि केही गर्न सक्नुहुन्छ। र आफ्नै देशमा भएन भने पनि यदि बाइचान्स तपाईँलाई विदेश जान पर्यो भने यदि तपाईँमा स्किल छ भने तपाईँले बेटर सेलेरी पाउन सक्नुहुन्छ अरूको दाँजोमा। जोसँग स्किल हुँदैन र तपाईँसँग यदि स्किल छ भने अवश्य तपाईँले बेटर सेलेरी पाउन सक्नुहुन्छ सजिलै। एनिवे साथीहरू, आई होप कि तपाईँहरूले बुझ्नुभयो होला यो फ्रिलान्सिङ भनेको के हो होइन, फ्रिलान्सिङ कसरी स्टार्ट गर्ने र स्टार्ट गर्नको लागि के चाहिँदो रहेछ र अनि कोर्स कहाँबाट सिक्ने होइन, त्यो सम्पूर्ण जानकारी मैले दिइसकेको छु होइन। र अन्त्यमा जाँदा जाँदै मैले के भन्छु भन्दाखेरि फेरि पनि होइन, तपाईँले यदि खाली बस्नुभएको छ भने कुनै न कुनै कोर्स गरेर बस्नुहोस्। नेपालमै यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, कक्षा 10 कक्षा 12 को इक्जाम दिएर बस्नुभएको छ या त फेरि पढ्दा पढ्दै पनि तपाईँले केही न केही कोर्सहरू लिइराख्नुहोस् होइन। अहिले त सजिलो छ, युट्युबमा छ, इन्टरनेट घर घरमा छ होइन। कुनै कोर्स लिएर आफूलाई बेटर बनाउने कोसिस गर्नुहोस् होइन। बिना कोर्सको त्यत्तिकै पढाइमा मात्र निर्भर हुनुभयो भने त्यस्तै हो, लास्टमा पढाइ मात्र काम लाग्दैन। तपाईँले आफ्नो साइडमा पनि केही न केही एक्टिभिटीहरू गर्नै पर्ने हुन्छ क्या यदि तपाईँ स्टुडेन्ट हो भने है। त्यसैले धैर्य भएर आफ्नो सही समयको सही ठाउँमा उपयोग गर्नुहोस् होइन। अहिले त टिकटकले मार्केट लिएको छ, पुरै तताएको छ नेपालमा होइन। र ओन्ली टिकटकमा फाल्टु भिडियो हेरेर टाइम पास गरेर अरूको लाइफमा जोडिएर रातौँ रात बिताइदिने त्यो काम बिल्कुलै नगर्नु होला होइन। आफ्नो फ्युचर, आफ्नो फ्यामिलीको फ्युचर त्यसको बारेमा सोच्नु होला होइन। एनिवे साथीहरू, आई होप कि तपाईँलाई यो भिडियो मन पर्यो होला होइन। यदि मन पर्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला र कुनै पनि साथीले फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न पनि नभुल्नु होला। र फेरि पनि अर्को नयाँ भिडियोमा हामीले चाँडै भेट्नेछौँ एकअर्कालाई होइन। त्यति बेलासम्मको लागि स्वस्थ रहनु होला। नमस्कार।